नेपाली साथीहरू, हामीले आमन्त्रित गरेर पाल्नुभएका एमबेसीबाट आउनुहुने महामहिम राजदूतज्यू, त्यसै गरी प्रथम सचिव विशाल भट्टराईज्यू, श्रम सञ्चारी सृजना तिवारीज्यू, द्वितीय सचिव भूमिकाजी सिज्यू, साथै एमबेसीका कर्मचारी बालकृष्ण भट्टराई, उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। हामीले वाचा गरेका थियौँ बराबर 12 बजे हाम्रो कार्यक्रम सुरुवात हुनेछ, त्यही हाम्रो वाचालाई विश्वास गर्दै महामहिमज्यू पनि हामीले दिएको समयमै पाल्नुभएको छ। तर आज एनआरएनले एक बैठकको आयोजना गरेको हुँदा केही ढिलो हुने सूचना उहाँहरूले हामीलाई दिइरहनु भएको छ, तर हामी हाम्रो वाचा पुरा गर्छौँ। उहाँहरू आउँदै गर्नुहुन्छ, कार्यक्रम चल्दै जान्छ, महामहिमज्यूको अन्यत्र पनि जाने कार्यक्रम छ। र यसै सन्दर्भमा 2-4 मिनट हलमा ल्याउन म हाम्रा एकजना मित्रलाई कार्यक्रमको सुरुवातभन्दा पूर्व नै एउटा साहित्यिक रचना लिएर आउनु भएको रहेछ, वाचन दिइहालौँ। प्रसाद तिमसिना, आजको यो ब्यानरको सौजन्य पनि उहाँबाट भएको छ, उहाँको एउटा रचना सुनौँ, त्यसपछि कार्यक्रमलाई विधिवत रूपमा पूर्वको पशुपतिनाथको दर्शन गर्न पाउँछौ झापायौ भने, बुझ्दैनन् यहाँ झापालीको अर्थ कोही कसैले पनि, आफै भन्दा दाने भेट्छौ झापायौ भने, जाने छैन छलकपट आफ गर्न आफैलाई ठानी हेर, चाहेको भन्दा स्वाभिमानी भेट्छौ झापायौ भने। नमस्कार सञ्चालक मित्रमा, मैले आज एउटा झापा जिल्लालाई नै समेटेर रचना लिएर आएको छु। मेरो रचनाको शीर्षक छ हाम्रो झापा जिल्ला पनि। चारैतिर चिया बगानले सजिएको छ हाम्रो झापा जिल्लालाई पनि, चारैतिर चिया बगानले सजिएको छ हाम्रो झापा जिल्लालाई पनि, डाँडा काँडा समतल भूमिमै छ त्यो चारकोसे झाडी पनि, डाँडा काँडा समतल भूमिमै छ त्यो चारकोसे झाडी पनि। कलकल गर्दै बग्ने टाङटिङ बिरिङ र रतुवा खोलाहरू, कलकल गर्दै बग्ने टाङटिङ बिरिङ र रतुवा खोलाहरू, कन्काई माइमै गएर मिसिएका हुन्छन् यी तिनौ खोला र मेची खोला पनि, कन्काई माइमै गएर मिसिएका हुन्छन् यी तिनौ खोला र मेची खोला पनि। समतल जमिन उर्वरा शक्ति मनसुली धान झुल्छन्, समतल जमिन उर्वरा शक्ति मनसुरी धान झुल्छन्, 36 जातजातिका बस्तीहरू बसेका छन् हाम्रो झापा जिल्लामा पनि, 36 जातजातिका बस्तीहरू बसेका छन् हाम्रो झापा जिल्लामा पनि। 7 वटा विकास क्षेत्रमा बाँडिएको केन्द्रबिन्दु छ झापा बिर्तामोठ, 7 वटा विकास क्षेत्रमा बाँडिएको केन्द्रबिन्दु छ झापा बिर्तामोठ, 3 वटा नगरपालिकाले सुन्दर बनाएको छ हाम्रो झापा जिल्लालाई पनि, 3 वटा नगरपालिकाले सुन्दर बनाएको छ हाम्रो झापा जिल्लालाई पनि। उत्तर र पश्चिममा इलाम मोरङ सुनसरीको काखमा रहे तापनि, उत्तर पश्चिम मा इलाम मोरङ सुनसरीको काखमा रहे तापनि, पूर्व र दक्षिण दुवै दिशामा भारत देशलाई काख दिएको छ हाम्रो झापा जिल्लाले पनि, पूर्व र दक्षिण दुवै दिशामा भारत देशलाई काख दिएको छ हाम्रो झापा जिल्लाले पनि। आहा कति धेरै भक्तजन र तीर्थयात्रीहरू, आहा कति धेरै भक्तजन र तीर्थयात्रीहरू, माघे सङ्क्रान्ति र बाला चतुर्दशीका दिनमा पनि, माघे सङ्क्रान्ति र बाला चतुर्दशीका दिनमा पनि अर्जुन धाराले पूर्वको पशुनाथ भनी चिनाएको छ हाम्रो झापा जिल्लालाई पनि, अर्जुन धाराले पूर्वको पशुनाथ भनी चिनाएको छ हाम्रो झापा जिल्लालाई पनि, हाम्रो झापा जिल्लालाई पनि। हस्त नमस्कार, धन्यवाद। अर्जुन धारा भन्ने ठाउँमा गाईलाई पानी खुवाएको किम्बदन्ती छ, र त्यसलाई बाला चतुर्दशीका दिन अर्जुन धारामा अत्याधिक ठुलो सङ्ख्यामा तीर्थालुहरू भक्तजनहरू भेला हुन्छन्। यसै गरी 87 धाममा किराँतहरूको पुण्यभूमि मानिन्छ 87 धामलाई, जहाँ लारुम्बा को निम्ति लारुम्बा किराँतहरूका धर्मगुरु लारुम्बाको त्यहाँनेरि
मन्दिर छ, मठ छ, त्यो पनि सतासी धाम पनि एउटा झापा जिल्लाको तीर्थस्थल, पवित्र तीर्थस्थलको रूपमा लिइन्छ। त्यसरी गरी तपाईँको किच्चक वध जो महाभारत कालकै एउटा ऐतिहासिक थल हो, कवल केचना जो नेपालकै सबैभन्दा उचो भूमि हो, सूर्य पर्वत श्रृङ्खलासँग जोडिएको झापा जहाँ वर्णेश्वरमय लगायतका हरियाली छोटा छोटा टाकुराहरू छन् र त्यसदेखि मुनिको समतल फाँट जहाँ हराभरा खाद्य भण्डारको रूपमा, धानबारीको रूपमा झापा जिल्लाले आफ्नो बेग्लै पहिचान बनाएको छ। म यसै क्रममा कार्यक्रमको विधि सुरुवात गर्न चाहन्छु। समय नहुँदा नहुँदै पनि जबरजस्ती हामीले कर गरेर दूतावासबाट सबै प्रतिनिधिहरूलाई निमन्त्रणा गऱ्यौँ, उहाँहरू पार्नुभएको छ। विशेष अतिथिको रूपमा आसनग्रहणको निम्ति म नेपाली दूतावासका प्रथम सचिव विशाल भट्टराईज्यूलाई अनुरोध गर्दछु। यसरी नै द्वितीय सचिव अम्बिका जोशीज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसनग्रहणको निम्ति अनुरोध गर्दछु। श्रम सहचारी सृजना तिवारी, उहाँलाई पनि अतिथिको रूपमा आसनग्रहणको निम्ति अनुरोध गर्दछु। मैले धेरै अतिथिहरू, धेरै पाहुनाहरूलाई यहाँ देखिरहेको छु। उहाँहरूलाई क्रमैसँग म आतिथ्यता ग्रहणको निम्ति अनुरोध गर्नेछु। हामीले समय थोरै छोट्याएर दूतावासबाट पाल्नुहुने खास गरेर महामहिमज्यू, प्रथम सचिवज्यू र द्वितीय सचिवज्यूलाई उद्घाटन सत्र पछाडि तुरुन्तै छोड्ने बाचा गरेको हुँदा म अरू केही अतिथिहरूलाई आसन ग्रहण गराएपछि उहाँहरूको विदाईको निम्ति, उद्घाटन विदाईको निम्ति म अनुरोध गर्छु। र त्योभन्दा पहिले अतिथिकै रूपमा बालकृष्ण भट्टराईज्यूलाई पनि दूतावासको प्रतिनिधि र खास गरेर उहाँ झापाली नै हुनुभएको कारणले मैले विशेष अनुरोध गराएको थिएँ, उहाँलाई पनि अतिथिकै रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। किराँती आठ मूलबाट थोरै समयको निम्ति चेहरा देखाउन झापारी भएको कारणले आएको मेरो कार्यक्रम छ भन्दै आउनुभएको छ शिव म्याम्बो, उहाँलाई पनि अतिथिको रूपमा आश्रय गर्नु अनुरोध गर्दछु। यसरी नै समाजसेवी र सधैँ हामीलाई डोर्याइरहने कोसेली ग्रुपका एक हुनहार पाको व्यक्तित्व किशोर प्रसाद पोखरेलज्यूलाई पनि म अतिथिको रूपमा आसनग्रहण गराउन अनुरोध गर्दछु। साथमा हुनुहुन्छ किशोर शर्मा, जहाँसुकै पनि आर्थिक पारदर्शिताको निम्ति हामीलाई सहयोग गर्ने, चाहे एनआरएन होस्, चाहे कोसेली ग्रुप होस्, चाहे अन्य विभिन्न सङ्घ संस्था, उहाँलाई पनि म अतिथिको रूपमा आसनग्रहणको निम्ति अनुरोध गर्दछु। मैले यहाँ देखिरहेको छ ओकिल मार्दी त्रियोग नेपाली चर्चबाट जीले बाटो पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसनग्रहण गराउँछु। खेप जान्छ जुनी जाँदैन रामजी, तपाईँले हामीलाई सहयोग गर्न नसके पनि, संस्थागत सहयोग गर्न नसके पनि तपाईँको युए एक्सचेन्जको सानो लोगो चाहिँ हाम्रो ब्यानरमा रहन्छ है भनेर मैले उहाँलाई भनेको थिएँ र उहाँले व्यक्तिगत रूपमा पनि हाम्रो यो समाजलाई सहयोग गर्नुभएको छ। सहयोगीहरूको नाम वाचन गर्ने क्रममा म त्यो कुराहरू यहाँहरू समक्ष उद्बोध गर्नेछु। अहिलेको निम्ति युए एक्सचेन्जका प्रतिनिधि र हामीलाई जहाँसुकै सहयोग गर्न अघि सर्ने व्यक्ति तन्नेरी जागरुक युवा राम बस्नेतज्यूलाई पनि म अतिथिको रूपमा आसनग्रहणको निम्ति अनुरोध गर्दछु। मैले देखिरहेको छु लुम्बिनी समाज कुवेतका अध्यक्ष राजु कार्की, उहाँलाई पनि म अतिथिको रूपमा आसनग्रहणको अनुरोध गर्दछु। त्यो आसनग्रहणको क्रमलाई एकछिनको निम्ति थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। खास गरेर ऐतिहासिक प्रथम अधिवेशनका सभापति महोदय, झापाली समाजको प्रथम अधिवेशनको आग्रहलाई स्वीकारी पाल्नुभएका हाम्रा दूतावासका राजदूत मधुपद
भोजज्यू, प्रथम सचिव निशा भट्टराईज्यू, द्वितीय सचिव अम्बिका जोशीज्यू, सहचारी सृजना तिवारीज्यू, दूतावासका कर्मचारी र झापाली समाज कुवेतको ऐतिहासिक प्रथम अधिवेशनको निमन्त्रणालाई स्वीकारी पाल्नुभएका सम्पूर्ण कुवेत क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण झापाली युवा साथीहरू, सर्वप्रथम त झापाली समाज आयोजक समितिको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पाँच महिनाको योजना पछाडि आज प्रथम अधिवेशन हुँदैछ। यहाँ हामीले झापा समितिको लागि कटिबद्ध साथीहरूको एउटा कार्य समिति गठन हुँदैछ। यो कार्य समितिलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै अन्त्यमा सम्पूर्ण उपस्थित अतिथिहरूलाई हार्दिक स्वागत गर्दै जोडदान्छु। धन्यवाद। नमस्ते। यसै गरी लुम्बिनी समाजका उपाध्यक्ष दिनेश मल्ल, उहाँलाई पनि आतिथ्यता ग्रहणको निम्ति अनुरोध गर्दछु। मैले फोटो पत्रकार भनेर हामीहरू धेरै ढङ्गलाई जिस्काउने गर्छौँ। राम्रो पत्रकार हुनुहुन्छ र फोटोमा पोख्त हुनुहुन्छ सुरेश गुरुङज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सुरेश गुरुङ महामहिमज्यूद्वारा झापाली समाजको प्रथम ऐतिहासिक सम्मेलनको उद्घाटन उहाँले क्यान्डलमा बत्ती बालेर गरिरहनुभएको छ। सबैलाई तालीका साथ स्वागतको निम्ति अनुरोध गर्दछु। झापाली समाजको प्रथम ऐतिहासिक समारोहको उद्घाटन भयो। साथमा म यसै सिलसिलामा दुई चार शब्द राख्नुको निम्ति म महामहिमज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद र तपाईँलाई बधाई पनि। झापाको तपाईँ लगायत सम्पूर्ण झापावासीलाई धेरै धेरै बधाई। झापाको विषयमा अलिक केही बेर अघि उहाँले पनि भन्नुभयो र अर्को एकजना साथीले पनि झापाको विषयमा आफ्नो रचना पढ्यो सुनाउनु। मलाई चाहिँ म सबैभन्दा पहिलोपटक झापा गएको सम्झना आउँछ। मसँग मेरो सहपाठी हुनुहुन्थ्यो एकजना, उहाँलाई उहाँको पिताजीलाई स्वर्गीय राजा महेन्द्रले पराश विराजा पनि दिनुभएको थियो। त्यो बेलामा पहिलोपटक म झापा पुगेको लेट सिक्सटिज, मलाई एक्ज्याक्ट थाहा थिएन, लेट सिक्सटिजतिर होला। त्यसपछि जागिर खाएपछि सिमाना सीमास्तम्भ निरीक्षण गर्ने क्रममा 1979 गएँ म। त्यतिखेर अलिक बुझ्नु भइसकेपछि त्यतिखेरदेखिको झापा पछिल्लोपटक म 2006 भुटानी शरणार्थी क्याम्पमा जाँदाखेरि मलाई बडो खेद लाग्यो। किनभने त्यो बेला म जागिर खाएर भइसकेपछि धेरैजनाले यहाँनिर जग्गा किन किन हुन्छ यो भनेर जहाँ जहाँ ठाउँ देखाउनु भएको थियो त्यहाँ त इन्चको लाख रुपियाँ पर्ने जस्तो त्यस्तो भइसकेको रहेछ। र अरूहरू पनि त्यतिखेर जङ्गली जङ्गल भएको, अहिले अब उहाँले भने जस्तै अब झापामा धेरै कुरा छन्। अब यो चाहिँ नि हाम्रो तराईको एउटै जिल्ला हो जहाँ मधेस भएर पनि पहाडीहरूको बाहुल्य छ। हुन त त्यहाँ हुनुहुन्छ मधेसी समुदायको आदिवासीहरू पनि, अनि त्यसमा चाहिँ सबै इभन पहाडी जिल्लाहरूको भन्दा पनि बढी चाहिँ अब भनौँ न विभिन्न धर्म समुदाय जात जातिको सम्मिश्रण भएको र एक हिसाबले त्यस त्यहाँ त्यस्तो हिसाबले छिटो विकास हुनुको कारण हाम्रो उहाँले 8 अञ्चल भन्नुभयो, मेरो चाहिँ 8 अञ्चलभन्दा पनि बढीबाट आएको होला त्यहाँलाई मान्छेहरू सेटल गर्नलाई आउनुभयो होला। किनभने अब जो मान्छे एउटा ठाउँबाट सरेर अर्को ठाउँमा सेटल गर्न जान्छ त्यसले निश्चय नै अलिक सङ्घर्ष गरेको हुन्छ र आफ्नो र आफ्नो वरिपरिको परिवेश विकास गर्नु उसले बढ्दो मिहिनेत गर्छ। अब जहिले हाम्रो फलस्वरूप अहिलेको उसमा चाहिँ हामी अमेरिका हेर्न सक्छौँ, संसदको मान्छे गएर त्यहाँ बसे सबभन्दा बढ्दो विकसित भएको छ। एक हिसाबले हेर्दाखेरि झापामा बाटा धेरै
होइन विकास चाहिँ मान्छेहरू पनि छ, धेरै उखान पनि सुन्न पाइन्छ। तर अब अहिले अहिले विगतको केही वर्षहरूमा झापामा यो नगदे बालीहरू लगाएर पनि मान्छेहरूले धेरै राम्रो उन्नति गर्नुभएको छ। म 4 वर्ष कलकत्ता बस्दाखेरि धेरै पटक अब बिचल्ली परेको मान्छे यो केटीहरूलाई उद्धार गर्ने क्रममा पनि म गाउँको सिलसिलामा गएको धेरै पटक सामानहरू रोकिने इन्डियन कस्टम्सहरूसँग कुरा गर्न पनि गएको थिएँ म। अब काकरभिट्टा अहिले वास्तव अहिले एयरपोर्ट पछिको सायद सम्भवतः बिरगन्ज एयरपोर्ट पछिको तेस्रोमा आउँछ होला सबभन्दा बढी राजस्व आर्जन गर्नेमा, किनभने त्यहाँबाट धेरै निकासी खास गरी त्यहाँबाट हाम्रो हामीलाई त्यहाँ निकासी धेरै हुन्छ। जस्तो चिया सबै हाम्रो जुन चिया कलकत्ताको अक्सरमा बेचिन्छ त्यसो मोस्टली इलामको चिया सबै झापा भएर जान्छ। अब धेरै जसो चाहिँ इम्पोर्टबाट मात्रै हामीले राजस्व आर्जन गर्ने झाका झापा चाहिँ एउटा जिल्ला हो अरू जिल्लाहरूमध्ये जहाँ सम्भवतः हाइएस्ट अमाउन्ट अफ रेभिन्यू त्यहाँबाट आउँछ जस्तो लाग्छ मलाई। मलाई एक्ज्याक्ट फिगर त म्याथमेटिक्स थाहा छैन। र अरू हिसाबले पनि अब विभिन्न ठाउँबाट आएको विभिन्न भाषा संस्कृति परिवेश विभिन्न पारिवारिक पृष्ठभूमि त्यो भएको हुनाले पनि अलिकति बढी झापाको विकास भएको जस्तो मलाई लाग्छ। मलाई धेरै खुसी लागेको छ तपाईँहरू हुन त हामी सबै यहाँ एउटै नेपाली हौँ, तर अहिले अहिलेको यो आफ्नो क्षेत्र आफ्नो समुदायको आफ्नो सङ्गठितहरू बस्ने अहिलेको चाहिँ प्र्याक्टिसको सन्दर्भमा तपाईँहरूले झापाली समुदाय खोल्नुभयो मलाई खुसी लाग्यो। झापालीको साथसाथै अरू समुदायले पनि मद्दत गर्नुहुन्छ भन्ने आशा राखेको छु। र मेरो आज चाहिँ म फर्केर जानलाई हुनाले अब एउटा औपचारिक जस्तै खालको कार्यक्रम भएको हुनाले मैले उहाँलाई पहिले निवेदन गरेको थिएँ म अलिक छिटो जान्छु भनेर। हुन त म धेरै सधैँ छिटै जान्छु, आज चाहिँ मलाई पर्छ मन लागेर पनि म चाहिँ अलिक छिटो जान्छु। यति भन्दै म तपाईँहरूलाई पुनः फेरि बधाइदिन्छु झापावासीहरूलाई र म बिदा हुन्छु। धन्यवाद। बाबुजीलाई आफ्नो सार्वगर्भित मन्तव्यको निम्ति मुरी मुरी आभार व्यक्त गर्दै 2-4 मिनटहरू किनभने मामयजीको साथमा हामीले प्रथम सचिव र द्वितीय सचिवलाई पनि बिदा गर्नुपर्नेछ, एकैसाथ बिदा गर्न चाहन्छौँ। म यसै क्रममा जनप्रगति मञ्च कुबेतका अध्यक्ष ठाकुर प्रसाद पौडेललाई देखिरहेको छु, उहाँलाई पनि अतिथिको रूपमा सम्बोधनको निम्ति अनुरोध गर्दछु। ठाकुर पौडेल यसै गरी उपाध्यक्ष गौतम आमगे उहाँलाई पनि अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। खास गरेर मामाइनज्यूले भने जस्तै मेरा पिताजी मेरा माताजीलाई लिएर कु झापा झर्नुभएको, मेरो दाजु मभन्दा 7-8 वर्ष जेठो 50 नाग्नुभयो, हामी सबै झापेमा जन्म्यौँ, दाउमा स्याल कराउँछ त्यहाँ बस्नु हुँदैन भनेर बुवामा दमकमा गएर झोडा फालेर बस्नु भयो अरे। अहिले दमकमा पाइला टिका निकै साह्रो छ, निकै गाह्रो छ, माथि चढ्नै सकिएन, गाउँको गाउँ नै भयो। मामाइज्यूले पनि त्यो भुटानी क्षणार्थीको सन्दर्भमा त्यो कुराहरू उठाउनुभयो। तर पनि झापा जिल्लाका समग्र गाविसहरू र समग्र वार्डहरूमा लगभग सचिव श्रम सहचारीज्यू उपस्थित महिला तथा सज्जनवृन्द, झापाको बारेमा अघि सरले भनिहाल्नुभयो, म पनि वास्तवमा एकदम झापाबाट एफेक्सिनेट भएको पर्सन हो। 2042 सालमा म झापामा पहिलोपटक प्रवेश गरेको थिएँ, त्यही बेलादेखि मलाई एक किसिमको एट्र्याक्सन झापाप्रति थियो। मेरो दाइले झापामै बिहा गर्नुभयो 2054-53 सालतिर, पछि समयक्रमले गर्दा 2056 सालमा मैले पनि झापामै बिहे गरेँ भद्रपुरमा, उहाँले शनिश्चरीमा बिहा गर्नुभयो र दाइले बिहा गरेको सिलसिलामा चाहिँ अब म गइरहनु पर्ने कहिले जाने आउने गर्दा गर्दै मैले पनि 56 मा ती झापामा भद्रपुरमा बिहा गर्नु पुगेँ। यो चाहिँ बडा
बडा एफेसिनेटेड एक किसिमको चाहिँ आफ्नो अर्को दोस्रो घर जस्तो लाग्यो मलाई झापा। र यो कुरा म कुनै बनावटी रूपमा भन्दै छैन, परराष्ट्र मन्त्रालयमा आइसकेपछि पनि झापामा शरणार्थी क्याम्पमा जाने भन्ने चाहिँ परराष्ट्र मन्त्रालयबाट अफिसरहरू भुटानी शरणार्थीहरूको लागि एक्जिट पर्मिट जारी गर्नको लागि जाने चलन थियो। त्यसमा दुई अढाई महिना जति बस्नुपर्ने थियो म जाने बेलामा। मभन्दा अगाडिका साथीहरूले होइन यसलाई चाहिँ, मलाई लाग्छ सायद अम्बिकाजी पनि हुनुहुन्थ्यो, म अढाई तिन महिना जति चाहिँ बस्न सक्दिनँ, यसलाई चाहिँ सानो बनाउने हो भने म जान्छु भन्नुभयो। उहाँहरू नगइसकेपछि मेरो पालो आयो, मलाई सोध्नुभयो, मैले त अढाई तिन महिना होइन चार पाँच महिना भए पनि म जान तयार छु भनेर म गएर बसेर मेरो त्यो तिन महिनाको बसाइ झापाको बडा रमाइलो, म दमकमा बसेँ, मलाई कहिले पनि म काठमाडौँभन्दा टाढा छु जस्तो लागेन। एकदमै आत्मीय व्यवहार, अघि सरले भनिहाल्नुभयो धेरैतिरका मान्छेहरू त्यहाँ आएर बसेको भएर अमेरिकाको जस्तै डाइभर्सिटी भएको भएर त्यो जिल्लामा दमकलाई हेर्दाखेरि हाम्रो त्यति व्यवस्थित त हाम्रो काठमाडौँ पनि छैन जस्तो लाग्छ मलाई। त्यत्रो ठुल्ठुला सडकहरू, बिजुलीको व्यवस्था, बाटो एकदम वेल डेभलप भए जस्तो लाग्यो मलाई। विकासको क्रमका साथसाथै झापा जिल्ला चाहिँ चेतनाको स्तरमा पनि धेरै अगाडि रहेको छ। आर्थिक पाटो सरले भनिहाल्नुभयो, हाम्रो वान अफ दि बिगेस्ट रेभेन्यू कलेक्सन गर्ने भन्सारबाट काकरबिटा हो। त्यस्तै यहाँ धान लगायतका कुराहरू पनि उत्पादन हुन्छन् र कन्ट्रिब्युट, मलाई लाग्छ त्यो झापा जिल्ला विकास समिति चाहिँ मोर अर लेस अरूभन्दा बढी डिपेन्डेन्ट छ केन्द्रको रिसोर्सेसभन्दा, उसले आफै आफ्नो चाहिँ रेभेन्यू जेनेरेट गरेर डेभलप गर्न सके जस्तो लाग्छ मलाई अरू जिल्लाको दाजुमा। र त्यस्तै चेतनाको स्तरको कुरा गरिहाल्यो, विभिन्न किसिमका चाहिँ पोलिटिकल मुभमेन्ट्सहरू त्यहीँबाट सुरु भए, त्यहाँबाट चाहिँ ठुल्ठुलो नेताहरू हामीले चाहिँ नेताहरू जन्मिए, देश विकासमा चाहिँ सहयोग गर्ने नेताहरू भए। र त्यस्तै अब हुँदाहुँदै वैदेशिक रोजगारीको सेक्टरमा अब यो झापामा आएर अघि कुरा गर्दा कति 12-15 हजारभन्दा बढी झापालीहरू वैदेशिक रोजगारीमा, यो एउटा सानो कुवेतमा पनि आइसकेको हुँदो रहेछ। भनेपछि सबै कुरामा यो जिल्ला चाहिँ अगाडि नै रहेको देखिन्छ। र म के आशा गर्छु भने, अब तपाईँले सङ्गठन गठन गर्नुभएको छ, एकदम राम्रो कुरा हो, तर यो सङ्गठनलाई खालि झापा मात्रै केन्द्रित नगरी अरू जिल्लासँग पनि, अरू जिल्लाका चाहिँ देशवासीसँग पनि, जिल्लावासीसँग पनि सहकार्य गरी उनीहरूको पनि समस्या समाधान गर्नलाई सहयोग गर्नुहुनेछ। र यो वैदेशिक रोजगारीमा पनि तल्लो स्तरको कामभन्दा योभन्दा माथिल्लो स्तरको काममा आउनलाई आफू पनि आउने कोसिस गर्नुहुनेछ र अरूहरूलाई पनि प्रोत्साहन गर्नुहुनेछ जस्तो मलाई लाग्छ, मेरो आशा छ। र त्यस्तै म यो झापा जिल्लाको चाहिँ उसको कुरा गरिहालेँ, अब म के आशा गर्छु भने, अब यो सम्मेलनबाट, यो प्रथम ऐतिहासिक अधिवेशनबाट यहाँहरूले एउटा सक्षम नेतृत्व दिनुहुनेछ र जसले सबै नेपालीहरूको, झापा लगायत सबै नेपालीहरूको या विदेशमा प्रवासमा बस्दा भएका समस्याहरू समाधान गर्न, समस्याको कारण नभनी समस्याको समाधान गर्नमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यसको चाहिँ सफलताको कामना गर्छु। धन्यवाद। धन्यवाद विशाल सर। महामहिमज्यूलाई सभापतिज्यू आइपिज्यूले छोडेर आउनुहुनेछ, आइपिज्यू महामहिमज्यूलाई छोडेर आउनुहुनेछ र झापा जिल्लाको कुरा गर्दा सुपारी खेतीको कुरा पनि त्यति नै छ। सुपारीको कुरा गर्ने बित्तिकै हाम्रा लोकमानजीवहरू रिसाउनुहुन्छ, तपाईँहरूले समाचार पढे हो। त्यसै गरी झापामा खुसी मात्रै छैन, झापामा दुःख पनि छ। सन् 2058 जनगणनामा म जनगणना गणक सुपरभाइजर भएर घेराबारी गाविस गएको थिएँ। त्योभन्दा बाहेक टाढा, त्यो म नाम ठ्याक्कै बिर्सेँ अहिले, त्यो महाभारतकालीन एउटा सानो सानो स्ट्याचुहरू बनाएको छ, धेरै टाढा त्यहाँभन्दा एकदम पर, अर्जुन धारा त होइन है, सायद कुरो म अहिले नाम चाहिँ मैले सम्झिन सकिनँ। त्यहाँ पनि दुईपल्ट गयौँ हामी र तर त्यो बेला यस्तो बेला पऱ्यो, एकदम जहिले पनि बन्द हुने बेला, झापामा मोटरसाइकल पनि बन्द हुँदैन थियो अरे, तर म त्यहाँ झापामा बसेको बेला मोटरसाइकल समेत बन्द हुने स्थितिमा म त्यहाँ बसेँ। त्यसैले धेरै कुनाका चिज धेरै ठाउँ चाहिँ घुम्न सकिनँ मैले।
तर जे भए पनि सबैलाई सर्वविदित भएको कुरा हो यो अरूको तुलनात्मक रूपमा धेरै जिल्लाहरूभन्दा अगाडि भएको शैक्षिक रूपमा आर्थिक रूपमा र विकासको क्षेत्रमा पनि त्योभन्दा पनि अहिले मैले यही प्रकट गर्न चाहन्छु उहाँको नारा देखेँ मैले हाम्रो एकता विकासका लागि यो कुवेतमा पनि यो सानो ठाउँमा हामी धेरै नेपालीहरू जम्मा भएका छौँ भेला भएका छौँ विभिन्न समाजहरू गठन भएका छन् विभिन्न सङ्घ सङ्गठनहरू गठन भएका छन् र विभिन्न सङ्घ सङ्गठनहरूले कुनै न कुनै कार्य गर्नका लागि गठन भएका छन्। एउटा कुरा जोड्न चाहन्छु भनिन्छ संसार बदल्नु छ सुरु आफैबाट गरौँ। सायद यो हाम्रो एकता विकासका लागि भन्ने नाराभित्र यो मनोभाव लुकेको हुनुपर्छ भन्ने मैले विश्वास गरेको छु। हो हामी राष्ट्र विकासका कुरा गर्छौँ समाज विकासका कुरा गर्छौँ परिवर्तनका कुरा गर्छौँ देश विकास एकैपल्ट गर्न सकिँदैन। हामी उहाँले झापाले समाज गठन गर्नुभयो त्यसको अर्थ म विश्वस्त छु त्यो सीमित झापाको लागि मात्रै हुनेछ सीमित हुनेछ भन्नेमा मलाई विश्वास छैन। त्यसका एक्सटेन्ड हुनेछ त्यहाँभन्दा बाहिर पनि जानेछ तर त्योभन्दा पहिला समाजलाई केही चेन्ज गर्नु छ भने पहिला आफू त चेन्ज हुन सक्नु पऱ्यो आफू त बदल्न सक्नु पऱ्यो। त्यसैले आफूलाई फोकस गरेर आफू विकास गरिसकेपछि त्योभन्दा अन्य क्षेत्रमा पनि उहाँले एक्सटेन्ड गर्न सक्नुहुनेछ आफूलाई बदल्न सक्नुहुनेछ सबभन्दा पहिला र आफ्नो लक्ष्यमा उहाँहरू पुग्नुहुनेछ भन्ने मलाई विश्वास छ। र यसै सँगसँगमा आज गठन हुने नयाँ कार्य समितिहरूलाई पनि म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु साथै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु धेरै शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद भिगेश जोशीज्यू। अघि विशाल सरले भन्नुभयो झापा जिल्ला उहाँको ससुराली पनि रहेछ आजै थाहा भयो हामीलाई। तर झापा जिल्लाले चेलीहरू लिएको मात्रै छैन चेलीहरू दिएको पनि छ। हाम्रो सामुन्ने हाम्रो ड्यासमा सृजना म्याडम बसिरहनु भएको छ उहाँ झापाली चेली हामीले झापादेखि बाहिर पनि दिएका छौँ। म झापाली चेली भएकै कारणले उहाँले कार्यक्रमको अन्तिम अवस्थासम्म यो कार्यक्रममा यो कार्यक्रम हलमा रहनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। हाम्रा गीत सङ्गीतका कार्यक्रमहरू पनि छन् बिचबिचमा र भोजन ग्रहण गर्ने कुरो अन्तिमतिर हुनेछ। अतिथिज्यूहरू आइरहनु भएको छ र महामहिमज्यूलाई हामीले बिदा गरिसकेका छौँ। यसै सिलसिलामा मैले भर्खरै मात्र पाल्नुहुने एनआरएन आइसिसी कोअर्डिनेटर सुजन केसीज्यूलाई आजको अतिथिको रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु सुजन केसी। त्यसै गरी आइसिसी कुवेतका अध्यक्ष धर्मराज गिरीलाई पनि मैले पछिल्लो भागमा देखिरहेको छु उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। हुन त धर्मराज गिरी झापाली नै हो झापाली हुँदाहुँदै पनि सिङ्गो कुवेतको एनसिसीको नेतृत्व गर्नुहुन्छ उहाँ आजको यस हाम्रो कार्यक्रमको अतिथिकै रूपमा हामी उहाँलाई स्विकार्छौँ। त्यसै गरेर एनसिसीका उपाध्यक्ष अर्जुन तामाङलाई पनि मैले देखिरहेको छु उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। एनसिसीकै महासचिव निर्मल सेनताङलाई पनि देखिरहेको छु उहाँलाई पनि अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। हाम्रा तन्नेरी गायक डिबी लोकसनलाई मैले यहाँ देखिरहेको छु एउटा बाकस लिएर पाल्नुभएको छ। डिबीजी तपाईँलाई पनि म आजको यस कार्यक्रममा पालिदिनुभयो अतिथिको रूपमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। मैले देखेका अतिथिजीहरूलाई उहाँलाई दिनुपर्ने हो मलाई थाहा छैन अहिलेलाई चाहिँ शुभकामनाका दुई शब्द राख्नुको निम्ति म सृजना म्याडमलाई बोलाउन चाहन्छु र सृजना म्याडमले आफ्नो शुभकामना मन्तव्य दिइसकेपछि बाचा गरेअनुसार म विशाल सरलाई र अमिका सरलाई बिदा गर्नुको निम्ति हाम्रा आयोजक मित्रहरूलाई अनुरोध गर्दछु। सृजना म्याडमले बोलिसकेपछि है ल सृजना म्याडम धन्यवाद तोया सर। आज मलाई अत्यन्त खुसी लागिरहेछ है आज यस झापाली समाज कुवेतको प्रथम अधिवेशनको उपलक्ष्यमा हामी सम्पूर्ण झापालीवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ भेला भइरहेका छौँ। झापामा हुन त मैले पनि जन्म लिएको त होइन झापामा बाबा सरकारी जागिरे हुनुहुन्थ्यो जागिरको सिलसिलामा जाँदै गर्दा दमक
भन्ने ठाउँमा गएर स्थायी रूपमा बसोबास गर्न पुग्नु भएको छ र त्यो दमक भन्ने सानो सहर जुन त्यतिखेर चाहिँ अहिलेको बिर्तामोडभन्दा पनि ठुलो र सायद झापा जिल्लाको सबैभन्दा ठुलो नगरपालिका पनि भइसकेको अवस्था थियो र त्यो ठाउँमा मैले हुर्किने र सानो म एउटा बच्चा नानी जसले कपी र कलम समातेर पहिलो मेरो प्रारम्भिक शिक्षाको प्रारम्भ भएको ठाउँ नै झापा हो मैले कसरी भुल्न सक्छु होला त यस्तो ठाउँलाई यसैले झापा भन्ने बित्तिकै यति प्यारो यति के भन्ने मेरो जति मेरो प्यारेन्ट्सहरूको मलाई माया ममता लाग्छ त्यत्तिकै माया ममता मलाई झापाप्रति पनि छ किनकि आजसम्म यो लेभलसम्म म आइपुगेको छु जे गरेको छु सायद झापाले नै मलाई तिखारेर उदाएर सिकाएर केही पठाएर नै मलाई यो अवस्थामा पनि आइपुगेको होला जस्तो लाग्छ यदि झापा नभएर अन्यत्र कुनै जिल्लामा पनि मेरो जन्म भएको भए अथवा मेरो शिक्षा दीक्षा त्यहाँ प्रारम्भ भएको भए पनि केही फरक हुने थियो कि जस्तो आभास मलाई हुन्छ र झापाको सन्दर्भमा कुरा गर्नुपर्दा झापाई भनेर चिनिने चाहिँ कुमारखोद गाविस हो जहाँ मैले पनि 2 वर्ष बिताएको छु र मेरो 4 कक्षाको स्टडी मैले त्यहाँ पुरा गरेको थिएँ र त्यो ठाउँ यस्तो ठाउँ थियो अघि भन्ने बित्तिकै त्रसित ठाउँ 5 बजेपछि डाकाहरूको बन्दुकको फायरिङ सुरु हुने अनि त्यो फायरिङको आवाज सँगसँगै बचाऊ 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 भन्ने आवाजहरू एकदम गाउँतिरबाट आउने अनि बाबालाई हामी त सानो सानो केटाकेटी एकदम डराएर कस्तो ठाउँमा आयौँ हामी दमकै फर्क्यौँ यो ठाउँ नबसौँ भनेर भन्थे अनि मेरो बाबा दमकको त्यो हेल्थ पोस्टको इन्चार्ज हुनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो नानु डाकालाई गोली लाग्यो भने पनि यही हेल्थ पोस्टमा आउनुपर्छ तिमी नडराऊ केही गर्दैन यहाँ यिनीहरूले हामीलाई आखिर उपचार गर्न त यहीँ हस्पिटलमा आउनुपर्छ त्यो भनेपछि पनि हामी सब लगभग 2 वर्ष त्यहाँ बिताएका पलहरू हरेक जस्तो रात परेपछि चाहिँ प्रसिद्ध एउटा वातावरणमा बिताइयो बाल्यकालको मैले अनुभव तपाईँहरूलाई अलिकति भन्दैछु किनकि म सरुवा हुने क्रममा झापाको कुमारखोद गाविसमा बसियो त्यस्तै गरी गौरीगञ्ज भन्नेमा त्यहाँ पनि म लगभग 2 वर्ष मैले बिताएँ र पूर्ण अवधि मेरो एसएलसी मैले दमकै हिमालय माध्यमिक विद्यालय भन्ने छ त्यतिखेर बोर्डिङ स्कुल पनि खुलिसकेको थिएन र त्यो स्कुलबाट पास गरेको हुँ जुन स्कुल झापा जिल्लाकै यो प्रथम श्रेणीमा सबैभन्दा बढी पास गर्ने स्कुल र त्यहाँको कहलिएको स्कुलमध्येकै एउटा स्कुल हो त्यसैले पनि मलाई गर्व लाग्दछ र आज जागिरकै सिलसिलामा कुवेत आएर बस्दा पनि कुवेतमा यसरी नेपाली समाज झापाली समाजको गठन हुनु आफैमा पनि असाध्यै सराहनीय काम हो वास्तवमा व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ परिवार परिवार मिलेर समाज बन्छ समाज समाज मिलेर समुदाय बन्छ र धेरै समुदायहरू मिलेर नै राष्ट्र बनेको हुन्छ त्यसै गरी यो कुवेतमा आज धेरै समाजहरूको जन्म भइसकेको छ र यी सबै समाजहरू मिलेर नेपाली समुदायको रूपमा काम गरून् र जसको अम्ब्रेला अर्गनाइजेसनको रूपमा एनआरएनएले गाइड गर्छ भन्ने हामी मैले पनि आशा लिएको छु यति भन्दै यो समुदायले सम्पूर्ण नेपाली झापाली समाजले कुवेतको लागि झापाली समाजको लागि मात्रै नभएर कुवेतको हरेक नेपाली समुदायको लागि नेपाली समुदायको हक हितको संरक्षण र सम्वर्धनको लागि काम गरोस् र यहाँनिर अलिकति एउटा तितो सत्य पनि भन्न चाहन्छु म झापाली भन्ने त अलिकति फटा हुन्छ नै भन्ने छ है तर हामीले जुन त्यो पाएको एउटा शिक्षा अथवा हरेक चिजमा हामी जुन अग्रसर रूपमा भएको छौँ त्यसलाई चाहिँ दुरुपयोग नगरिकन यसलाई सही सदुपयोग गर्छौँ भन्ने आशा गर्दै यो झापाली समाज कुवेतको प्रथम अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँहरूको प्रवासको समय फलदायी सुरक्षित एवं सुखमय बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु हस्त नमस्कार थप कुराहरू म्याडमले यहाँ मसँग बस्नै पर्ने हो भनेर भन्दै हुन्छ म यो पोल लगाउन चाहन्छु झापाली समाजलाई उहाँको आज भर दिन बस्नै पर्छ र बस्नै पर्ने हो यसमा कुनै विवादै छैन अम्बिका सर र विशाल सरलाई हाम्रो सभापतिले छोडेर आउनुहुनेछ आदरणीय झापाली मित्रहरू हामीले बाचा गरेकै समयअनुसार नेपाली बसेर झापाली समाजलाई निर्देश गरिरहनु भएको छ यसै सिलसिलामा म उहाँलाई केही कुराहरू राख्न अनुरोध गर्दछु कुमार झापाली धन्यवाद यस सभाका सभापति महोदय दूतावासबाट पाल्नुभएका श्रम सहचारी सृजना तिवारीज्यू
नारायण अध्यक्ष धर्मराज गिरीज्यू आइसिसी कोअर्डिनेटर सुदन केसीज्यू साथै यहाँ झापाली समाजको एउटा प्रथम अधिवेशन आज धेरै वर्षको जमर्कोमा हुन भएकोमा र त्यस अधिवेशनमा उपस्थित हुने सम्पूर्ण सङ्घ संस्थाका साथीहरू पत्रकार मित्रहरूलाई सबभन्दा पहिले त म आत्मैदेखि स्वागत गर्न चाहन्छु। स्वागतम। आज यस्तो एउटा दिन हो, लगभग 8 वर्ष कुवेत बिताएको दिनमा सबैभन्दा खुसीको दिन मलाई आजकै दिन लागेछ। त्योभन्दा म एउटा क्षेत्रीय कुरा गरेको होइन, जसलाई पनि आफू एउटा जन्मेको ठाउँ, आफू बाल्यकालमा खेलेको ठाउँ, त्यो ठाउँ नि कहिले पनि भुल्न सक्दो रहेन रहेछ। त्यही कुरालाई व्यक्त गर्दै आज सबभन्दा पहिले मेरो खुसीको दिन कुवेत बसाइको क्रममा आजकै दिन हो भन्न चाहन्छु। र जुन झापाली समाजको एउटा जमर्कको कुराहरू गर्दाखेरि दुई चारजना साथीहरू मिलेर यसो गरौँ न, हामी हाम्रो चाहिँ एकताको विकास गरौँ, एउटा सङ्गठित बनौँ र हामी प्रवासमा बसेर पनि आफ्नो जन्मभूमिको माया गरौँ, केही गरौँ, केही उद्देश्यहरू लिएर आज जमर्को भएका छौँ। धेरै झापाली मित्रहरू, लगभग हाम्रो सदस्यता 500 माथि पुगिया छ। हामी खोज्ने क्रम कति त कामको व्यस्तता, कति के, कति घरेलु काम गर्ने बढी त्यो भएकोले गर्दा पनि हामी क्रमिक रूपमा अनुमानित गर्दाखेरि 10-12 हजार चाहिँ हामी 10 हजार माथि झापालीहरूको एउटा उपस्थिति कुवेतमा पनि भित्रिएको छ। र म यो झापा जिल्ला यस्तो जिल्ला हो, अगाडि महामहिम राजदूतले भन्नुभयो चलाक हुन्छन्। र मलाई एउटा तितो सत्यको एउटा कथा आउँछ, झापालीहरू फटा हुन्छन्। आज हो चलाकपनको कुरामा कसैले फटाई भन्न मिल्दैन, चलाक छन्, चलाक छन् र नमुना राष्ट्रको नमुनै पेस गर्ने कुराहरूमा झापालीहरू अगाडि छन्। एउटै घरका 2 दाजुभाइसम्म मन्त्री बनेका छन्, 8-7 पल्टसम्म। के उनीहरू फटा थिए भने त्यो ठाउँमा पुग्न सक्थे? त्यो कुराहरूलाई केही कुराहरू होलान्, धेरै जनसङ्ख्या भएको ठाउँमा केही न केही अपवादहरू आउन सक्छ, तर त्यसलाई अपवाद भन्नुपर्छ। आज पनि तपाईँको झापा जिल्लाको सुरुङ्गा यस्तो ठाउँ हो, जुनसुकै पार्टीहरूले पनि बन्द आह्वान गरे बन्द हुँदैन, आज राष्ट्रको एउटा नमुना बनेको छ। त्यस्तै कुराहरू झापा यस्तो जिल्ला हो जहाँ उर्वरा चिया नदीनाला यी सबै कुराहरूले र विभिन्न जात जाति धर्महरूको एउटा बहुल्य बस्ती भएको जिल्ला हो। र त्यहाँबाट जुन यहाँ भित्रिनु भएको साथीहरू हुनुहुन्छ, जुन एउटा यो अधिवेशनको जमर्को गर्दा गर्दै हिजो अस्ति अनौपचारिक रूपमा जुन नयाँ आउने कार्य समितिहरूले जुन एउटा संकल्प गर्नुभएको छ, जुन एउटा प्रतिबद्धता साथ झापालीहरू कुवेतबाट केही गर्ने जमर्को गरेका छन्। जस्तै योभन्दा अगाडि पनि 2 विद्यालयलाई, एउटा विद्यालयलाई कम्प्युटरहरू प्रदान गरियो, एउटा जेसिसलाई नगद दिने काम गरियो र डिके पालपालजीको कुरा प्रायजीले अघि भनिहाल्नुभयो। यस्तै लगायत खाने पानीको विषयमा पनि हामीले चाहिँ लगभग 50 टुवेलहरू बाँड्ने प्रतिबद्धता गरेका छौँ, त्यो चाँडै नै पुरा गर्दैछौँ। त्यसमा मात्रै नभएर नयाँ आउने कार्य समितिले चाहिँ झापालाई 3 विभाजन गरेर, 3 क्षेत्र विभाजन गरेर पश्चिममा दमक भिट्टामोट र काँकर भिट्टामा र सुरुङ्गामा 4 क्षेत्र विभाजन गरेर 3 एम्बुलेन्स र 1 सहवान हामी 2 वर्षभित्रमा पुरा गर्छौँ भन्ने जुन एउटा अटोट लिएर नयाँ कार्य समिति आउँदैछ, यो कार्य समितिलाई सम्पूर्ण कुवेतमा रहने साथीहरूले सबले सहयोग गरौँ, यो अवश्य पुरा हुनेछ। यो ठुलो कुरो छैन,
किनभने जुन झापाहरू झापालीहरूको एउटा नमुना प्रस्तुत गर्छ कुवेतमा, कुवेतमा बस्ने झापाली समाजले एउटा आफ्नो जन्मेको ठाउँमा तपाईँको 3-3 एम्बुलेन्स र एउटा सब बाँध राख्ने जुन एउटा प्रतिबद्धता साथ यो अधिवेशन भइराखेका छ, यो अवश्य पुरा गर्नुपर्छ सबैले भन्ने एउटा वचनबद्धता लिएर यो हलबाट सम्पूर्ण उपस्थित झापाली मित्रहरूलाई म जान एउटा कसम खान पनि म अनुरोध गर्छु। र जुन एउटा कुरा छ, अर्को कुरा, हामी झापामा मात्रै निहित नभएर हामी एउटा छुट्टै उद्धार कोष गठन गर्ने, त्यसले चाहिँ अन्य जिल्लाहरू अन्य संस्थाहरूसँग हातेमालो गरेर उद्धार कोषको पनि आयोजना गरेको छौँ। र अब यो अधिवेशनमा आउने नवनिर्वाचित साथीहरूलाई झापा आफ्नो जन्मथलोको लागि यति ठुलो जिम्मेवार, यति ठुलो बोझ परेको छ, त्यो कुरा हर रात 2 नसुतिकन पुरा गर्नुहुनेछ भन्ने विश्वास लिँदै मेरो छोटो मन्तव्य यही अन्त गर्दछु। नमस्कार। धन्यवाद कुमारजी। मान्छेले मन मस्तिष्कबाटै अठोट लियो भने नहुने कुरो केही पनि छैन। एउटा एम्बुलेन्स र एउटा सब वाहन झापामा 2 सञ्चालनमा ल्याउने उहाँले जुन प्रतिबद्धता झापाली समाजले गरोस् र त्यो सम्भव छ भनेर जानुभयो, वास्तवमा असम्भव भन्ने कुरो यो पृथ्वीमै हुन्न। असम्भव भन्ने कुरा, असम्भव भन्ने कुरा हुँदै हुन्न भन्ने कुरो, मा सगरमाथा चढ्नुभन्दा पहिले, मान्छेहरू सगरमाथा चढ्नुभन्दा पहिले माओसेतुङले भनेका थिए। माओसेतुङले भनेको त्यो कोटेसन मलाई याद छ, इफ यु ट्राई टु क्लाइम अप द माउन्टेन, इफ यु ट्राई टु क्लाइम अप द माउन्टेन, पाल्नुहुने श्रम सहचारी सिर्जना तिवारीज्यू, अतिथिकै ग्यासमा आसन ग्रहण गर्नुहुने मेरो मित्र जोयालेज्यू, ठाकुर प्रसाद पौडेलज्यू, बसन्त थापा, राजन रिमाल, त्यसै गरी एलएलएन आइसिसी कोअर्डिनेटर सुजन केसीज्यू, त्यसै गरी अतिथिकै ब्याचमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण क्रियाशील का संस्थाका लिडरज्यूहरू, त्यसै गरी आजको यो झापाली समाज कुवेतको ऐतिहासिक प्रथम अधिवेशनलाई सफल पार्न भनी झापाली समाजको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण कुवेतवासी तथा झापाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म एनआरएनए अध्यक्ष धर्मराज गिरीको तर्फबाट तथा झापाली समाजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम भन्नुपर्दा आज यो ऐतिहासिकै हो, म अलिकति समय लिन चाहन्छु। के भन्नुहुन्छ भने यस कुवेत नगरीमा म 96 लगातार रूपमा काम गर्दै आएको छु, भन्नुहोस् कति वर्ष भयो होला। यसमा हामी झापालीहरू कति थियौँ र अहिलेसम्म कति रह्यौँ भन्ने कुरो अहिलेसम्म हाम्रो कुनै मतगणना भएको थिएन, तर आज आएर सक्रिय साथीहरूको कारणले गर्दा हामी यति छौँ है झापाली भनेर यो ऐतिहासिक प्रथम अधिवेशन हुँदैछ, यसको लागि फेरि पनि मेरो तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब
अर्को कुरो, कुनै पनि काम गर्नुभन्दा पहिले हाम्रो एउटा एजेन्डा हुनुपर्छ। कुनै पनि सङ्घ संस्थाको एउटा विधान हुन्छ। त्यसै सिलसिलामा भर्खरै सरोज दाजु कुमार दाईले भनिसक्नुभयो, उहाँले सानो कुरो भन्नुभएको छैन, एकदमै ठुलो कुरो ठुलो भन्नुभएको छ। यो सायद हल्का पनि झापाली दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय भएर तपाईँहरू झापाली समाजप्रति तपाईँहरू आउनुभयो भने अवश्य पनि सफल हुनेछ भन्ने मलाई लागेको छ। अर्को जानकारी तपाईँहरूलाई, नेपालको सबैभन्दा धेरै धान हुने ठाउँ झापा, नेपालको सबैभन्दा धेर चिया हुने ठाउँ झापा, र नेपालकै सबैभन्दा होचो ठाउँ झापा। हामी झापाली हरेक ठाउँबाट चिनिएका छौँ र यस झापाली समाजले तपाईँहरूले मलाई लागे अनुसार तपाईँहरूले सोच्नु भएको होला झापालीलाई मात्रै हेर्छ भनेर, अघि उहाँहरूले उदाहरण दिइसक्नु भएको छ। झापाली समाजले खास भन्नुपर्दाखेरि प्रोजेक्ट चाहिँ खास किन भन्नुहुन्छ भने हरेक कुवेतमा 30-40 सङ्घ संस्था छ, सबैको आफआफ्नो उद्देश्य छ। त्यसै गरी क्षेत्रीय, यो पनि एउटा क्षेत्रीय संस्था समाज हो। खास यसले भन्नुपर्दाखेरि आफ्नो क्षेत्रलाई हेर्छ, पहिले प्रोजेक्ट दिन चाहन्छ यसले, होइन त? यसले खास आफ्नो क्षेत्रलाई प्रोजेक्ट दिनेछ, तर कुनै पनि सहयोग, कुनै पनि भवितव्य, कुनै पनि परिआएको खण्डमा झापाली समाजले जुनै पनि अवस्थामा सहयोग गर्नेछ भन्ने कुरो मैले अगाडि जानकारी पाएको थिएँ। यो पक्का पनि हो, तपाईँहरूले यो नसोच्नु होला झापाली समाजले झापालाई मात्रै हेर्छ भनेर। ऐतिहासिक अधिवेशन, प्रथम अधिवेशन हुनु भन्दै अभावै 2-4 क्षेत्रलाई यसले सहयोग गरिसकेको छ। अलिकति अगाडि हाम्रो प्रवक्ता हाम्रो तोयनाज्यूले हजुरहरू समक्ष राखिसक्नु भएको छ। म पनि यो भन्न चाहन्छु कि यो संस्थाले प्रोजेक्ट झापालाई दियोस्, तर सहयोग चाहिँ निरन्तर रूपमा परिआएको अवस्थामा कुनै पनि असहाय नेपालीलाई, कुनै पनि क्षेत्र नहेरेर, कुनै पनि जनजाति जातवाद नहेरेर, कुनै पनि समूह नहेरेर, कुनै पनि पार्टी नहेरेर यसले निरन्तर रूपमा सहयोग गरोस् भन्ने म चाहन्छु र यसले पनि गर्नेछ। त्यसै अवसरमा यस झापाली समाजको मेन एजेन्डा 3 एम्बुलेन्स, 1 भेन, उहाँहरूले चाहिँ जति सक्दो यथाशीघ्र उहाँहरूले हामीले चाहिँ हाम्रो एजेन्डा यस्तो छ भनेर हामी समक्ष पस्किसक्नु भएको छ। आशा गरौँ यो झापाली समाजले चाँडोभन्दा चाँडो यथाशीघ्र सफल गरोस्। यसै सिलसिलामा एउटा म सम्पूर्ण कुवेतवासीलाई, यो कुनै पनि सङ्घ संस्थालाई उसमा नराखिकन, कुनै पनि पार्टीलाई उसमा मतलब नगरिकन हामीले एउटा 50 कुर्सी भएको छ चौधरीले कुवेतमा हरेक कुराको नेतृत्वदायी भूमिका खेलेको छ। हामी झापाली समाज उहाँको चौतर्फी क्रियाकलाप र बहुप्रतिभाका धनी युवालाई झापाली समाजको तर्फबाट सम्मान गर्ने यो एउटा
सानो उडाएर सम्मान गर्नको निम्ति म अनुरोध गर्दछु। सुजन केसी जसले मिडियाको उत्थान गर्यो, एनआरएनको स्थापनामा अहम भूमिका खेल्यो, जसले सांस्कृतिक कर्मीहरूलाई परिचालन गर्यो, सुजन केसी तालीले झपालीहरू स्वागत गर्न अनुरोध गर्दछु। सुजन केसी त्यस्तै कार्य तपाईँहरू पनि गर्नुहोस्। झापाली समाजले सधैँ राम्रो काम गर्ने मान्छेहरूलाई पहिचान गर्नेछ र समाजको निम्ति राम्रो काम गर्ने मान्छेहरूलाई सम्मान दिनुपर्छ, उत्साहित गर्नुपर्छ, अभिप्रेरित गर्नुपर्छ। यही सिलसिलामा हामीले लुम्बिनी समाजको आजुबाजुमा रहेको तर सम्पूर्ण कुवेतका सङ्घ संस्थाहरूसँग क्रियाशील भूमिका, सायद मैले कुवेतमा आएर 10 वर्ष पछि केही समाजमा योगदान दिएको मलाई आफैलाई आज अलिकति गर्व पनि लागेको छ र केही गरेछु भन्ने पनि महसुस भएको छ। सायद मैले यो कुवेतको नेपाली समाजबाट पाएको